को फेदीमा सानो धुन्चे गाउँ हिमालयको फेदीमा सानो धुन्चे गाउँ पासाङ शेर्पा नै हो बाबाको तनाउ पासाङ शेर्पा नै हो बाबाको त तनाउ मेरी आमा डोलमा हुन् सानी आमा लामो मेरी आमा डोलमा हुन् सानी आमा लामो दाई दि दाई अनि दिदी छन् दोहोऱेरा साङ दाई अनि दिदी छन् दोहोर जेर परिवार कि सानीमा कक्षा दुईमा पढ्छु परिवार कि सानीमा कक्षा दुईमा पढ्छु सानो भाइ लाग्पालाई कथा सुनाउँछु सानो भाइ लाग्पालाई कथा सुनाउँछु मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सन्चै हुनुहुन्छ नि पक्कै पनि सन्चै हुनुहुन्छ अब तपाईँहरू पढ्न र लेख्नको लागि आफ्नो पुस्तक कापी र कलम लिएर तयार भइसक्नु भएको छ आज हामी कक्षा दुईको मेरो नेपाली विषयमा पाठ चौध लाख पासाङको संवाद कुराकानी लिएर आएका छौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि आफ्नो पुस्तक नेपाली पुस्तकको पाना नम्बर चौहत्तर पल्टाउनुहोस् है आज हामी यस पाठमा लाक्पा र पासाङले गरेका कुराकानीहरू पढ्न कुराकानीको सार पत्ता लगाउन यस पाठमा खाली ठाउँमा मिल्ने शब्द भर्न वाक्य निर्माण गर्न र पासाङ र रामुको पाठ जस्ताको तस्तै सारमा जस्ता क्रियाकलापहरू गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षा धेरै रमाइलो हुनेछ भाइ बहिनीहरूले अघिल्लो पाठमा पनि पढिसक्नु भएको छ पासङ र लामो हाटमा गएको कुरा हाटमा किनमेल गरेको कुरा अघिल्लो पाठमा पनि तपाईँहरूले पढिसक्नु भएको छ आज ती पाठमा भएका थप अभ्यासहरूको बारेमा यो चित्रबाट सुरु गरौँ है त भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू यो चित्रमा हेर्नुहोस् त तपाईँहरूले के के देख्नुभयो स्याबस भाइ बहिनीहरू धेरै मान्छेहरू छन् होइन के के गर्दैछन् उहाँ उहाँहरू उहाँहरू के के गर्दै हुनुहुन्छ हेर्नुहोस् त हेर्नुहोस् त स्याबास भाइ बहिनीहरू कसैले सामान बोकेर ल्याउनु भएको छ कसैले सामान यहाँ बिसाइसक्नु भएको छ सबै एक आपसमा किनमेल गर्नको लागि तयारी हुनुहुन्छ यो कुन ठाउँको होला तपाईँहरूलाई थाहा छ अनुमान गर्नुहोस् त स्याबास भाइ बहिनीहरू यो लाक्पा र पासाङको गाउँ लाक्पा र पासाङको गाउँमा चाहिँ आज हाट लागेको रहेछ ती हाटमा मा चाहिँ मानिसहरू भेला भएका छन् आफ्नो घरमा भएका सामानहरू बेच्न ल्याइरहेका छन् अनि त्यसपछि उनीहरू आफूलाई चाहिने सामान किन्दैछन् लागपा र पासाङको गाउँ कति रमाइलो रहेछ कति राम्रो रहेछ सुन्दर हिमालको बिचमा रहेछ होइन भाइ बहिनीहरू ओल्लो चित्रमा हेर्नुहोस् त यहाँ चाहिँ के देख्नुहुन्छ अघिल्लो पाठमा तपाईँहरूले पढिसक्नु भएको छ स्याबास भाइ बहिनीहरू ठिक भन्नुभयो यहाँ चाहिँ लागपा र पासाङले बदाम किन्दैछन् होइन त स्याबास आज हामी यही लाक्पा र पासाङले गरेका थप कुराकानीहरूको बारेमा अब हामी सुरु गरौँ है त म तपाईँहरूलाई यस पाठमा पढ्दै जाँदाखेरि धेरै प्रश्न पनि सोध्छु तपाईँहरूले ध्यानपूर्वक सुनेर त्यो प्रश्नको उत्तर दिनुपर्नेछ है त भाइ बहिनीहरू अब म सँगसँगै पढ्नुहोस् तपाईँहरू पनि लाक्पा र पासाङ लाक्पा र पासाङ दाजुभाइ हुन् उनीहरूको गाउँमा शनिबार हाट लाग्छ एक दिन शनिबार लाक्पा र पासाङ हाट जाने भए बुबाले उनीहरूलाई दस रुपियाँ हाट खर्च दिनुभयो दस रुपियाँले के किन्ने भनेर लाक्पा र पासाङको कुराकानी भयो पासाङलाई चक्लेट किन्न मन लागेको थियो विद्यार्थी भाइ बहिनीहरू अब प्रश्न म सोध्छु उत्तर तपाईँ भन्नुहोस् है त लागपाक र पासाङको गाउँमा कुन बार हाट लाग्ने रहेछ ल ला, सबैले भन्नुहोस् त एकचोटि स्याबबास भाइले हात उठाउनु भएको छ है ल सबैले उत्तर भन्नुहोस् स्याबबास लाग्पा र पासाङको गाउँमा शनिबार हाट लाग्छ लाग्पा र पासाङलाई बुवाले हाट खर्च कति रुपियाँ दिनुभयो स्याबास भाइ बहिनीहरू ठिक भन्नुभयो दस रुपियाँ दिनुभयो अनि यो हाट खर्च भनेको के होला भाइ बहिनीहरू स्याबास हाट खर्च भनेको हाट बजारमा जाँदा किनमेल गर्नको लागि खर्च गर्नको लागि दिएको पैसा होइन त उनीहरूलाई बुबाले हाट खर्च कति दिनुभएको थियो त दस रुपियाँ दिनुभएको थियो भाइ बहिनीहरू अब लाग्पा र पासाङले गरेका कुराकानीहरू सुनौँ है त पासाङले भनेछन् दाई बुवाले दिएको पैसाले चक्लेट किनौ है किन चक्लेट किन्ने कसले भनेको होला किन चक्लेट किन्ने श्या भाइ बहिनीहरू लाग्पाले भनेको किन चक्लेट किन्ने अब पासाङले भन्छन् चक्लेट गुलियो हुन्छ चक्लेट बोकेर हिँड्न पनि सजिलो हुन्छ चक्लेटको खोल पनि राम्रो हुन्छ ल भन्नुहोस् त भाइ बहिनीहरू चक्लेट किन्न पर्ने किन्नको कारण चाहिँ के रहेछ स्याबास चक्लेट किन्नको कारण चाहिँ एक त गुलियो हुन्छ गुलियो मिठो हुन्छ अनि चक्लेट बोकेर हिँड्न पनि सजिलो हुने रहेछ अर्को चक्लेटको खोल पनि राम्रो हुने रहेछ यो तिनवटा कारणले चाहिँ पासाङले चक्लेट किन्नलाई मन गरेका रहेछन् अनि लाक्वाले भन्छन् त सधैँ चक्लेट खान्छस् चक्लेटको गुलियोले दाँत सड्छ दाँत सड्यो भने के हुन्छ फेरि पासाङले सोध्छ पासाङलाई दाँत सड्यो भने के हुन्छ भन्ने कुरा थाहा रहेछ चक्लेट खायो भने दाँत सड्छ भन्ने कुरा पनि थाहा रहेनछ अनि दाजुभाइले कुरा गरे दाँत सड्यो भने के हुन्छ भाइ बहिनीहरू अब तपाईँहरू भन्नुहोस् त चक्लेट खायो भने दाँत सड्छ सर्चा। दाँत सड्यो भने चाहिँ के हुन्छ त ल उत्तर दिनुहोस् त भाइ बहिनीहरू स्याबास दाँत सड्यो भने दाँत बिग्रन्छ अनि त्यसपछि दाँतमा किरा लाग्छ दाँत दुख्छ अरू खाना पनि खान सकिँदैन भाइ बहिनीहरूले भन्नुभएको मिल्यो भाइ बहिनीहरूलाई धेरै धन्यवाद लाग्पाले पनि त्यसै भन्नुभयो नि त हेर्नुहोस् त दाँत चढ्यो भने दुख्छ खानेकुरा खान अप्ठ्यारो हुन्छ अब चक्लेट खान हुने रहेछ त भाइ बहिनीहरू स्याबस चक्लेट खान नहुने रहेछ त्यसो भए अब हाट बजारमा के चाहिँ किन्ने त भनेर पासाङले सोधे बुबाले दस रुपियाँ दिनुभएको थियो अब दस रुपियाँले अर्थ के किन्ने त कुराकानी भयो त्यसो भए बदाम किनौँ न त अनि बदाम चाहिँ किन किन्नु भनेर पासाङले सोध्छन् फेरि अब अघि चक्लेट किन्नु भनेको दाइले मान्नु भएन अब बदाम चाहिँ किन किन्नु त भनेपछि लाक्पाले के भन्नुहुन्छ बदाम मिठो हुन्छ बदाम खाएर अगाइन्छ शरीरमा बल आउँछ तिनवटा कुरा भन्नुभयो उहाँले बदाम मिठो भएको हुनाले किन्ने बदाम खाएपछि अगाइ नै भएकोले किन्ने त बदाम खाएपछि शरीरमा बल आउँछ तागत आउँछ त्यसैले बदाम चाहिँ किन्नुपर्छ भन्नुभयो चा अनि पासाङलाई फेरि अलिचित्त बुझेन अगाउन त होटलमा पाइने खानेकुरा खाए भइहाल्यो नि बदाम किन खानुपर भनेर पासाङले भन्छन् अनि होटेलको खानेकुरा सफा हुनुपर्छ झिँगा बसेको खाना खानु हुँदैन जहाँ तहीँको खाना खानु हुँदैन भनेर भाइलाई सम्झाउँछन् अब भाइले के लाग्छ भाइलाई भने पासाङलाई होटेलको खाना चाहिँ झिँगा बसेको हुन्छ फोहोर हुन्छ भनेर भन्नुहुन्छ सफा खाना खानुपर्छ भन्नुहुन्छ अनि बदाम चाहिँ सफा हुन्छ त भनेर पासाङले सोध्छन् बदाम त झन् माटोमा फलेको हुन्छ बदामभरि माटो लागेको हुन्छ त्यो चाहिँ सफा छ त भनेर पासाङले सोध्छन् भाइ बहिनीहरू अब तपाईँहरू नै भन्नुहोस् त बदाम सफा छ कि होटलमा राखेको खानाहरू सफा छ तपाईँहरू विचार गर्नुहोस् त स्याब भाइ भाइ बहिनीहरू तपाईँले भन्नुभयो बदाम बाहिर माटो लागेको भए पनि भित्र चाहिँ सफा चा। हुन्छ सब बहिनीहरू अब यहाँ लाग्पाले के भन्छन् है त बदामको बोक्रा खाने होइन बोक्राभित्रको दाना फोहोर हुँदैन हेर्नुहोस् त भाइ बहिनी तपाईँहरूले भन्नुभएको र लाग्पाले भनेको एकदम मिल्यो बदामको बोक्रा खाने होइन नि हो त भित्रको दाना फोहोर हुँदैन त्यसो भए बदाम किन न त भनेर दाजुभाइले सहमति गरे अनि लाक्पा र पासाङले बदाम किने अनि आफ्नो खल्तीमा बदाम राखे त्यसपछि उनीहरू बदाम खाँदै खाँदै कहाँ गए होलान् भाइ बहिनीहरू साबास उनीहरू घर फर्के विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यो लाक्पा र पासाङको कुराकानी सुनिसक्नुभयो अब लाक्पा र पासाङले गरेको कुराकानीको सार वस्तु अथवा उनीहरूले गरेका मुख्य कुरा के के हुन् त्यो पासाङ र लामोले गरेको कुराकानीको घटनाक्रम कसरी आएको छ सबभन्दा पहिला के गरे अनि के गरे अनि के गरे क्रमैसँग भन्दै जानुहोस् है त म उदाहरणको लागि एउटा तपाईँहरूलाई एउटा वाक्य सुनाउँछु शनिबार गाउँमा हाट बजार लागेको अब हाट बजार लागेपछि के भयो त श्यास भाइ बहिनीहरू हाट बजार लागेपछि हाट बजारमा जान बुवाले दस रुपियाँ हाट खर्च दिनुभएको तपाईँहरूले त्यही भन्नुभयो होइन हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूले एकदम मिलाउनु भयो लाख पारा पासाङ दाजुभाइलाई बुवाले हाट खर्च दस रुपियाँ दिनुभएको अब त्यसपछि के भयो होला दस रुपियाँ लिइसकेपछि लापा र पासाङले के गरे होला ल विचार गर्नुहोस् त तपाईँहरू अघिको पाठ सम्झेर भन्नुहोस् त स्याबास भाइ बहिनीहरू तपाईँहरूले भन्नुभएको मिले कि मिलेन अब हेरौँ त हाट बजारमा पासाङलाई चक्लेट किन्न मन लागेको अब के भयो होला सोच्नुहोस् त विचार गर्नुहोस् त भन्नुभयो विचार गर्नुभयो ल भन्नुहोस् त पासाङलाई चक्लेट खाँदा दाँत बिग्रन्छ भन्ने कुरा थाहा नभएको पासाङलाई थाहा नभएको कारणले उनले चक्लेट किन लाक भने लाक्पालाई चाहिँ दाँत बिग्रन्छ भन्ने थाहा थियो अनि भाइ अब चक्लेट चाहिँ नखाऊ भनेर सम्झाएको होइन त पाठमा त्यसरी सम्झाएको थियो नि अब भाइ बहिनीहरू त्यसपछि के भयो होला ल चक्लेट नकिन्ने कुरा भयो चक्लेट खाँदा दाँत बिग्रन्छ भन्ने कुरा भयो अब त्यसपछि के भयो होला ल सोच्नुहोस् त एकछिन सोच्नुभयो है ल अब भन्नुहोस् त श्यास भाइ बहिनीहरू लागपाधाईको बदाम किन्ने कुरा पासाङलाई भाइलाई चित्त बुझेको होइन बदाम खाँदाखेरि तागत आउँछ बदाम खाँदा बल आउँछ अगाइन्छ भनेर भनेको थियो नि भाइलाई चित्त बुझ्यो अनि बदाम किन्ने सहमति पुगेछन् अब त्यसपछि के भयो होला सम्झनुहोस् त ल भाइ बहिनीहरूले स्याबास भन्नुभयो है सोचिकन भन्नुभयो दाजुभाइको सल्लाहमा बदाम किनेको अब बदाम किनेपछि के गर्नुभयो होला फेरि सम्झनुहोस् त बदाम किन्नुभयो अब बदाम किनेपछि ल अब भन्नुहोस् त स्याबास बदाम किनेपछि दाजुभाइ बदाम खल्तीमा राखेर खाँदै गर फर्केका त्यसपछि के भयो होला भाइ बहिनीहरू अब त्यसपछि उनीहरूले बुवा आमासँग कुरा गर्नु गर्नुभयो होला हाटबजारको बारेमा अरू देखेका कुरा बताउनु भयो होला के के गर्नुभयो होला तपाईँहरू पनि पढ्नुहोस् सम्झाउनुहोस् अनि त्यो कुरा पछि फेरि सुनाउनुहोस् है त भाइ बहिनीहरू तपाईँहरूले कति राम्रोसँग पा लाग्पा र पासाङले गरेका कुराकानीको सारवस्तु बताउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद कति खुसीसँग पढिरहनु भएको छ अब म तपाईँहरूलाई प्रश्न सोध्छु है यो प्रश्नको उत्तर तपाईँहरूले अहिले मलाई सुनाउनु पर्नेछ त्यसपछि तपाईँहरूले आफ्नो कार्य पुस्तकमा आफ्नो कापीमा पनि लेख्नु होला है त एकछिन प्रश्नको बारेमा छलफल गरौँ अब लाग्पा र पासाङको गाउँमा कुन दिन हात लाग्छ भन्नुहोस् त त्याबास भाइ बहिनीहरू लाग्पा र पासाङको गाउँमा शनिबार हाट लाग्छ अब अर्को प्रश्नको उत्तर पनि तपाईँहरूलाई सजिलो लाग्छ है म प्रश्न सोध्छु बाले लागपा र पासाङलाई कति रुपियाँ दिनुभयो ल भन्नुहोस् त स्याबास दस रुपियाँ दिनुभयो बाले लाक्पा र पासाङलाई दस रुपियाँ दिनुभयो अनि उनीहरू दस रुपियाँले हाट खर्च गर्न हाट बजार गए होइन त भाइ बहिनीहरू स्याबास अब पासाङलाई अर्को प्रश्न पासाङलाई किन चक्लेट मनपर्छ ल भन्नुहोस् त अघि नै भन्नुभएको छ नि चक्लेट गुलियो हुन्छ चक्लेट बोक्न सजिलो हुन्छ अनि चक्लेटको खोल राम्रो छ अघि भन्नुभएको थियो नि चक्लेट गुलियो हुन्छ चक्लेट बोकेर हिँड्न सजिलो हुन्छ चक्लेटको खोल पनि राम्रो हुन्छ त्यसैले पासाङलाई मन मनपर्छ भाइ बहिनीहरूलाई धन्यवाद तपाईँहरूले भन्नुभएको कुरा पनि मिल्यो अर्को प्रश्न है त चक्लेट धेरै खानाले के हुन्छ ल सोच्नुहोस् त अघि पाठलाई सम्झनुहोस् त चक्लेट धेरै खायो भने के हुन्छ चक्लेट धेरै खाँदाखेरि चक्लेट धेरै खानाले दाँत सड्छ दाँत सड्यो भने दुख्छ अर्को प्रश्नको उत्तर दिनुहोस् अब के बाँकी छ यो प्रश्न चाहिँ तपाईँहरू पढ्नुहोस् त ल स्याबास भाइ बहिनीहरू हामीले कस्तो खाना खानुपर्छ अब उत्तर पनि तपाईँहरूले भन्ने पालो हामीले कस्तो खाना खानुपर्छ स्याबास भाइ बहिनीहरू सफा खाना खानुपर्छ शरीरलाई तागत दिने खाना खानुपर्छ होइन त अनि हामी निरोगी हुँदैनौँ काम गर्न जाँगर आउँछ भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद अब हामी अर्को काम गरौँ है त अब चाहिँ के गर्ने भने विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको दुई दुईजना साथी बनाउनुहोस् दुई दुईजना साथी बनाएर तपाईँ चाहिँ धनियाँ हुनुहोस् तपाईँको नाम धनियाँ राख्नुहोस् अनि तपाईँको साथीको नाम चाहिँ रा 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 डाक्टर राख्नुहोस् चा है त अनि तपाईँले धनियाँ र साथी भएर कुराकानी गर्नुपर्छ है भाइ बहिनीहरू मैले पनि आज धनियाँ र डाक्टरलाई पनि ल्याएको छु हेर्नुहोस् त भाइ बहिनीहरू यो चाहिँ धनियाँ यो चाहिँ डाक्टर अब धनिया र डाक्टरले कुराकानी गर्ने तपाईँहरू पनि दुई दुईजनाको साथी बनाउनुहोस् है आफ्नो तपाईँ धनिया र तपाईँको साथी डाक्टर भएर कुराकानी गर्नुपर्छ म <assa> धनिया र डाक्टरलाई चाहिँ यता राख्छु हेर्नुहोस् है त अब धनिया र डाक्टरले गरेको कुराकानी तपाईँहरू पनि सँगै गर्नुहोस् है भाइ बहिनीहरू उनी धनिया हुन् उहाँ डाक्टर हुनुहुन्छ अब धनियाँ र डाक्टरले गरेको कुराकानी सुन्नुहोस् है त धनियाँले भन्छ नमस्कार डाक्टर साहेब भन्नुहुन्छ सा। अनि डाक्टरले भन्नुहुन्छ नमस्कार के भयो तिमीलाई अब धनियाँले के भनिन् होला भाइ बहिनीहरू दाँत दुख्यो साह्रै दुखेको छ सा। अनि डाक्टरले भन्नुहुन्छ ल आ गर म तिम्रो दाँत हेर्छु अनि धनियाले आ, आ गरे अनि डाक्टरले के भन्नुभयो भने म एउटा औषधि लेखिदिन्छु त्यो औषधि खाऊ धनियाले भन्छ हुन्छ अरू के गर्ने नि डाक्टरले भन्नुहुन्छ गुलियो धेरै नखाने बिहान बेलुकी खाना खाएपछि दाँत माझ्ने भन्नुहुन्छ अनि धनियाले हुन्छ डाक्टर साहब हजुरलाई धेरै धन्यवाद अब म त्यसै गर्छु भनेर धनियाले डाक्टर साहबलाई भनिन् अनि धनियाँ आफ्नो घरतिर लागन् विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूले पनि आफ्नो साथीको जोडी बनाइसक्नु भएको छ अब आफ्नो साथी जोडीमा यसै गरी धनियालेर धनिया र, र डाक्टर भएर कुरा गरे जस्तै तपाईँहरू पनि गर्नुहोस् है त अब तपाईँहरूसँग कापी पनि छ कलम पनि छ अब तपाईँहरूले लाक्पा र पासाङको कुराकानीको बारेमा कापीमा जस्ताको तस्तै सार्नुहोस् है अब विद्यार्थी भाइ बहिनीहरू कापीमा लेख्दाखेरि जहिले पनि तपाईँहरूको यस्तो कापी छ कापीमा कापी हार छ यो हारमा यो हारमा डिगिएर लेख्नुपर्छ है भाइ बहिनीहरू जस्तै म लेखेर देखाहेर्छु लाक्पा र पासाङ दाजुभाइ हुन् यसरी लेख्नुपर्छ है लाक्पा र पासाङ हेर्नुहोस् त सबै शब्दहरू हारमा ढिङ्क दिएर हारमा जोडेर लेख्नुपर्छ लाक्पा र पासाङ दाजुभाइ हुन् अनि वाक्य पुरा भएपछि यसरी विराम दिन बिर्सनु हुँदैन है भाइ बहिनीहरू अक्षर लेख्दा हारमा जोडेर लेख्नुपर्छ सबै अक्षरलाई सिधा हुने गरी ढिङ्क दिनुपर्छ अनि त्यसपछि वाक्य पूरा भएपछि यसरी पूर्ण विराम पनि दिनुपर्छ है भाइ बहिनीहरू अब तपाईँहरूले बाँकी आफ्नो कापीमा यसै गरी लेख्नुहोस् म अलिकता भनेर सुनाउँछु अनि तपाईँहरूले पनि लेख्दै गर्नुहोस् है त लाग्पा र पासाङ लाक्पा र पासाङ दाजुभाइ हुन् उनीहरूको गाउँमा शनिबार हाट लाग्छ एक दिन शनिबार लाग्पा र पासाङ हाट जाने भए यहाँ पनि पूर्ण विराम छ नि होइन भाइ बहिनीहरू बुबाले उनीहरूलाई दस रुपियाँ हाट खर्च दिनुभयो अब यहाँ पनि पूर्ण विराम आयो वाक्य पुरा भएपछि यो धर्को तान्न बिर्साउनु हुँदैन है भाइ बहिनीहरू दस रुपियाँले के किन्ने भनेर लाख पारा पासाङको कुराकानी भयो पासाङलाई चक्लेट किन्न मन लागेको थियो पहिला यसरी लेख्दै जाउँ लाक्पा र पासाङ दाजुभाइ हुन् उनीहरूको गाउँमा शनिबार हाट लाग्छ एक दिन शनिबार लाक्पा र पासाङ हाट जाने भए बुवाले उनीहरूलाई दस रुपियाँ हाट खर्च दिनुभयो दस रुपियाँले के किन्ने भनेर लाक्पा र पासाङको कुराकानी भयो पासाङलाई चक्लेट किन्न मन लागेको थियो भाइ बहिनीहरू तपाईँहरूले पनि यस्तै गरी कापीमा लेख्नुहोला अनि कापीमा लेखेपछि आफूले लेखेको कापीमा लेखेको कुरा फेरि पढ्नुहोस् अनि किताबसँग फेरि मिलाउनुहोस् अनि मिल्यो कि मिलेन के पे ठिक भएछ तपाईँ आफै पत्ता लगाउनुहोस् है भाइ बहिनीहरू स्याभास अब म तपाईँहरूलाई एउटा खेल खेलाउँछु यसको उत्तर चाहिँ तपाईँहरूले दिनुपर्छ यहाँ मिल्ने शब्द राखेर रा, वाक्य पुरा गर्नुहोस् भनेको छ यहाँ तल क ख ग घ गम्बरमा वाक्यहरू लेखिएको छन् तर यो वाक्य पुरा छैन यो पुरा गर्नको लागि माथिका शब्दहरू चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू म पहिला तपाईँहरूलाई शब्द सुनाउँछु मसँगै तपाईँहरू पनि भन्नुहोस् त्यसपछि म वाक्य पढ्छु अनि कुन वाक्यमा कुन शब्द राख्ने पत्ता लगाउनुहोस् है त ल बल तपाईँहरू पनि भन्नुहोस् है बल सट्छ अघाउँ छ फर्कन्छ यी शब्दहरू तलको वाक्यमा कहाँ मिल्ने रहेछन् अब, अब पत्ता लगाउनुहोस् है त क चरो बेलुका गुणमा कुन चाहिँ मिल्छ होला चा अनुमान गर्नुहोस् बल मिल्छ कि सर्ट छ मिल्छ कि अघाउँ छ मिल्छ कि फर्कन्छ मिल्छ अब बल राखेर एकचोटि भनिहालौँ है त चरो बेलुका गुणमा बल बाँकी मिल्यो त मिलेन चरो बेलुका गुणमा सर्छ गुणमा नि कहिले चरो सर्छ त यो पनि मिलेन चरो बेलुका गुणमा अघाउँ छ यो पनि मिलेन अब के चाहिँ मिल्छ चरो बेलुका गुणमा के मिल्यो स्याबास भाइ बहिनीहरू फर्कन्छ चरो बेलुका गुणमा फर्कन्छ अब अर्को वाक्य है त ख नम्बर घाँस खाएर गाई माथिको शब्द कुन मिल्छ घाँस खाएर गाई बल मिल्छ सर्छ अघाउँछ फर्फन्छ कुन मिल्छ तपाईँहरू नै भन्नुहोस् त स्याबास ठिक भन्नुभयो घाँस खाएर गाई अघाउँछ अर्को वाक्य दुई तिन दिनमै खानेकुरा कुन मिल्छ स्यावास सर्छ दुई तिन दिनमै खानेकुरा सर्छ अर्को वाक्य काम गर्न चाहिन्छ के चाहिन्छ धन्यवाद भाइ बहिनीले मिलाउनु भयो बल चाहिन्छ बल भए काम गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू अब यहाँ एउटा तालिका छ यो तालिकाबाट हामीले छवटा वाक्य बनाउनु पर्ने हुन्छ त्यो तालिका अब यता हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूको पाठ्य पाठ्य तपाईँहरूको पुस्तकमा तालिकाबाट छवटा वाक्य बनाउनुहोस् भन्ने छ अब हेर्नुहोस् त म तपाईँहरूलाई तालिका देखाउँछु विद्यार्थी भाइ बहिनीहरू अब यो तालिका हेर्नुहोस् यो तालिकामा भएका शब्द पढ्नुहोस् त म देखाउँछु तपाईँहरू भन्नुहोस् है ऊ उनीहरू भन्नुहोस् त हिजो इलाम पोखरा धनगढी भन्नुहोस् त गयो गए यो तालिका छ अब यो तालिकाबाट वाक्य तयार गर्नुपर्छ कसरी गर्नेवाला ल भन्नुहोस् त स्याबास भाइ बहिनीहरूले भन्नुभएको मिल्यो यो तालिकाबाट एउटा शब्द लिने यो तालिकाबाट एउटा शब्द यो तालिकाबाट एउटा शब्द लिनुहोस् अनि यो तालिकाबाट एउटा शब्द लिनुहोस् जस्तै मलाई एउटा के त यहाँबाट म एउटा लिन्छु यो के हो स्याबास उ अब हेर्नुहोस् है त उ अब यहाँबाट एउटा यहाँ त एउटै छ हिजो हिजो अब यसबाट एउटा लिनुहोस् यहाँ इलाम पोखरा धनगढी छ पहिला कुन चाहिँ ल्याऊलाम इलाम अब यहाँबाट एउटा गयो मिल्छ हो कि गए मिल्छ होला ऊ हिजो इलाम गयो मिल्छ कि गए मिल्छ भन्नुहोस् त ऊ हिजो इलाम सबास भाइ बहिनीहरूले भन्नुभयो गयो अब वाक्य पुरा भएपछि के दिनुपर्छ वाक्य पुरा भएपछि पूर्ण विराम दिनुपर्छ कहिल्यै बिर्सनु हुँदैन है पूर्णविराम दिँदा ऊ हिजो इलाम गयो अब दोस्रो वाक्य कसरी बनाउने यहाँबाट कुन चाहिँ ल फेरि ऊ नै ल्याउँ है त हिजो अब यहाँबाट एउटा पोखरा अब यहाँबाट गयो मिल्छ कि गयो मिल्छ ऊ हिजो पोखरा गयो त्यसमा पनि गयो मिल्यो अब वाक्य पुरा भएपछि पूर्ण विराम सँगै दिनुपर्छ भाइ बहिनीहरू अब म अर्को नयाँ शब्द लिन्छु है यहाँबाट यो उनीहरू चाहिँ लिन्छु है त उनीहरू लिँदाखेरि कस्तो वाक्य भन्दो रहेछ है त हेर्नुहोस् त उनीहरू उनीहरू उनी हिजो कहाँ गएछन् अब ल धनगडी भनौँ ल भाइ बहिनीहरू धनगडी राखौँ है त धनगडी राखौँ कि इल राखौँ च्याब्बास धनगडी राख्ने ल धनगढी अब यहाँ के राख्ने भन्नुहोस् त गयो मिल्छ कि गए मिल्छ बाक्य पढ्नुहोस् त उनीहरू हिजो धनगढी गयो मिल्छ सब्बास मिलेन है उनीहरू हिजो धनगढी गए ए अब फेरि पूर्ण विराम भाइ बहिनीहरू अब यता हेर्नुहोस् है त ऊ राख्नुभयो भने चाहिँ गयो लेख्नुपर्छ उनीहरू लेख्नुभयो भने चाहिँ गए लेख्नुपर्छ है भाइ बहिनीहरू अब बाँकी बाँकीहरू तपाईँहरूले म यता देखाउँछु यसै गरी पुरा गर्नुहोस् है त ऊ हिजो इलाम गयो ऊ हिजो पोखरा गयो ऊ हिजो धनगढी गयो उनीहरू हिजो इलाम गए उनीहरू हिजो पोखरा गए उनीहरू हिजो धनगढी गए अब यता हेर्नुहोस् त यहाँ ऊ भएको हुनाले ऊ हिजो इलाम गयो यहाँ पनि ऊ छ ऊ हिजो पोखरा गयो यहाँ पनि ऊ छ ऊ हिजो धनगढी गयो अब उनीहरूको वाक्यमा हेरौँ त उनीहरू हिजो इलाम गए उनीहरू हिजो पोखरा गए उनीहरू हिजो धनगढी गए विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको पुस्तकमा यो तालिका छ यो तालिका हेरेर तपाईँहरूले पनि यस्तै गरी कपीमा वाक्य बनाउनुहोस् है त भाइ बहिनीहरू अब एकजना मङ्गली नाम गरेकी बहिनी रहेछन् उनीले चाहिँ आफ्नो गाउँका बारेमा लेखिन् त्यो गाउँका बारेमा लेखेको बारे लेखे कुरा यहाँ तपाईँहरूलाई म सुनाउँछु अनि तपाईँहरूले पनि आफ्नो गाउँको बारेमा यस्तै गरी लेख्नुपर्छ है त मङ्गलीले के लेखी छन् मेरो नाम मङ्गली हो मेरो गाउँको नाम धारापानी हो मेरो गाउँमा थोरै घर छन् यहाँ एउटा प्राथमिक विद्यालय छ हाम्रो गाउँमा मोटर छैन मोटर बाटो छैन हाम्रो गाउँमा मोटर बाटो छैन तपाईँहरू पनि पढ्नुहोस् त मङ्गली लेखेको कुरा म देखाउँछु तपाईँहरू पढ्नुहोस् स्याबस मेरो नाम मङ्गली हो अब यता पढ्नुहोस् मेरो गाउँको नाम धारापानी हो मेरो गाउँमा थोरै घर छन् यहाँ एउटा प्राथमिक विद्यालय छ हाम्रो गाउँमा होटलबाट छैन अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले आफ्नो गाउँको बारेमा लेख्दाखेरि तपाईँहरूको गाउँमा के छ पहिला आफ्नो नाम लेख्नुहोस् मानौ मेरो नाम ठाकुर मैले लेखेँ मेरो गाउँमा के छ चौतारो छ मेरो नाममा गाउँमा कुवा छ अब यसलाई बाक्य बनाएर भनेर लेख्ने है कसरी लेख्ने भने हेर्नुहोस् है त मेरो नाम ठाकुर हो अब चौतारो मेरो गाउँमा चौतारो छ अब कुवा कुवाको बारेमा कुवा बारे कुवाको पानी सबैले गार के गर्छन् घरमा लान्छन् यसरी मैले लेख्दै गएँ अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि आफ्नो गाउँमा के के छ पहिला त्यो कुरा लेख्नुहोस् ले त्यसपछि त्यसलाई वाक्य बनाएर अनुच्छेद लेख्दै ले ले जानुहोस् विद्यार्थी भाइ बहिनीहरू यो तपाईँहरूको पुस्तकमा छ र आज तपाईँहरूले विद्या अन्त्यमा आज तपाईँहरूले लाक्पा र पासाङको बारेमा पढ्नुभयो पढेपछि लापा र पासाङको कुराकानीको सार सुनाउनु भयो त्यसपछि तपाईँहरूले खाली ठाउँमा शब्द राखेर वाक्य पुरा गर्नुभयो धनिया र डाक्टरको बारेमा कुराकानी सुन्नुभयो यस्तै धेरै क्रियाकलाप गर्नुभयो भा। विद्यार्थी भाइ बहिनीहरू आज सिकेका कुराहरू तपाईँको पुस्तकमा छन् ती पुस्तकमा भएका अभ्यासहरू तपाईँहरूले आफ्नो कापीमा गरेर आफ्ना बुवा दाई दिदी र शिक्षकलाई पनि होला हामी अर्को दिनमा नयाँ पाठ लिएर आउनेछौँ आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको हाम्रो कक्षा यहीँ सकिन्छ नमस्कार बाई बाई <laughs>